म राप्रपा पसेको हिजोको राप्रपा पसेको होइन, म नेपाल पसेको नेपाल। हिजोको राप्रपामा म कहिल्यै पनि बस्न सक्ने थिइनँ, किनभने हिजोको राप्रपा चलाउने मान्छे छद्म भेषी रहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजिराखेको मान्छेहरू आज जोडिन आउनुभएको छ। अब मलाई के मन लागेको छ भने अध्यक्षज्यू, तपाईँको खास खास सभा कहाँ हुन्छ मलाई वक्ताको रूपमा निम्त्याउनु, विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए, अब राष्ट्रिय यो जागो। सबै साथीहरूलाई आफ्नो योग्यता क्षमता अनुसारको उचित जिम्मेवारी पनि हामीले व्यवस्थापन गर्नेछौँ। आफ्ना भाइलाई ज्वाइँलाई मात्रै दिँदा रहेछन्, जति खाए पनि नगाउँदा रहेछन्, भ्रष्टाचारमा लिप्त रहेछन्। के भन्थे, भ्रष्टाचारीको मुख हेर्दिन भन्थे। कतिजना भ्रष्टाचारीको मुख हेर्दैनौ तिमीलाई भ्रष्टाचारीको म लिस्ट ल्याइदिन्छु भनेर च्यालेन्ज गरेँ। सबैभन्दा भ्रष्टाचारी उनै निक्लिए। ओम्नी कताको, वाइट बडी कताको, गरिब छोराछोरी मराएर, चाहे सुरक्षाको होस् चाहे गरिबको छोरा छोरी मराएर, 17,000 घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो? हिसाब चाहियो, त्यसको हिसाब चाहियो। तिम्रो आलिसान महल बन्यो होला, तिम्रो आफन्तले पोस्ट पायो होला। डाक्टर रामप्रसाद उप्रेतीले जब यी सबै कुरा बुझ्यो, त्यसपछि माओको फोटो पनि झिकेँ, कार्ल मार्क्सको फोटो पनि झिकेँ, लेनिनको फोटो पनि झिकेँ, पृथ्वीनारायण शाहको फोटो राखेँ। पृथ्वीनारायण शाह जसले यो नेपाल एकीकरण गरेको हो, यो फोटो राखियो मुटुभित्र। त्यसपछि हेर्दै जाँदा मलाई देशका विभिन्न जिल्लाहरूबाट र संसारभरिका नेपालीहरूले के भने भने, अहिलेको उदयमान एउटा जनजातिको प्रतिनिधि भएको, मुलुकलाई धोका नदिने, भ्रष्टाचार नगर्ने, सबै कुरामा मिल्ने राजेन्द्र लिङ्गदेनलाई कार्यकारी प्रधानमन्त्री बनाऊ भने मलाई, म वास्तवमा राजनीति गर्दिनँ। म पुगेको विशिष्ट श्रेणीको भइहालेँ, खाना लाउन पुगेकै छ, कुनै पोस्टको लोभ पनि छैन, अन्तपाका जब छोडेरै आएको मान्छे भन्दै थिएँ, तर त्यसो गर्दा हुँदो रहेन रहेछ भनेर हामीले एकीकृत शक्ति नेपाल जन्मायौँ, त्यसको संस्थापकको वरिष्ठ उपाध्यक्ष पनि हो म। तर जुन दिन जुन दियो बालेर जसले हामीलाई आशीर्वचन दिनुभएको थियो, उहाँले पनि के भन्नुभयो भने, तिम्रो एजेन्डा पनि हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र जसले सबै धर्महरूलाई सम्मान गर्छ, त्यो प्लस मियोको रूपमा राजसंस्था तिम्रो एजेन्डा हो हो। अनि त्यसो भए राजेन्द्र लिङ्गदेनको एजेन्डा पनि त्यही हो, तिमीहरू किन बाँडिन्छौ, जाऊ न गर मिल भनेर उहाँले पनि आशीर्वाद दिएको। यसै गरेर नेपालका लागि नेपाली कविता आचार्यज्यू आउनु भएको छ, उहाँले पनि हाम्रो पनि एजेन्डा त्यही हो, हामी बाँडिँदैनौँ। अब मलाई के मन लागेको छ भने अध्यक्षज्यू, तपाईँको खास खास सभा कहाँ हुन्छ मलाई वक्ताको रूपमा निम्त्याउनु, विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए, अब राष्ट्रिय यो जागो। त्यस्तै गरेर झुक्याउने अघिल्लो घोषणा पत्रमा हेरौँ न, कुस्मामा रेल, यसमा रेल, यो त्यो खोइ कहाँ आयो, 76 कहाँ रेल आयो, झुक्याउन पाइँदैन। अर्को कुरो, म राप्रपा पसेको हिजोको राप्रपा पसेको होइन, म नेपाल पसेको नेपाल। हिजोको राप्रपामा म कहिल्यै पनि बस्न सक्ने थिइनँ, किनभने हिजोको राप्रपा चलाउने मान्छे छद्म भेषी रहेछन्। गाईमा मत म फरक भएको फरक विचार राखे पनि गाईमा मत हालेको थिएँ, किनभने त्यहाँ राजसंस्था र हिन्दू धर्मको कुरा थियो। तर चुनाव जितेर माथि पुगेपछि निरपेक्षता गणतन्त्र लेखिएको धर्म मासिएको संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेर घोषणा गरे, त्यसकारण ऊ अहिले टुटेर गए, सूर्य चिन्हमा कता कता चिन्ह खोज्दैछन् अरे, त्यसकारण अब यो पार्टी निष्कलङ्क भयो भन्ने लाग्यो, अब रियल हिरो भेटियो भन्ने लाग्यो। त्यस अर्थमा मैले आफैले जन्माएको पार्टी, भर्खरै जन्माएको पार्टीको
वरिष्ठ उपाध्यक्ष होने वाला अध्यक्ष संस्थापक भए तापनि मुलुकको आवश्यकता अनुसार म नेपालवादी भएको हो, मैले नेपाललाई माया गरेको हो, देशभरि रहेका दाजुभाइ दिदीबहिनी अब बाँडिनु हुँदैन, उनीहरू चाहिँ जस्तो पनि गठबन्धन गर्छन् किनभने सत्ता छोड्न चाहँदैनन्, सत्ता छोड्न किन चाहँदैनन् भने उनीहरू भ्रष्टाचार गर्न चाहन्छन्, आफन्तलाई पोस्न चाहन्छन् र हिजो गरेका अपराध लुकाउन चाहन्छन्। ती दिन सकिए, जुन दिन राजेन्द्र लिङ्गदेन जबसम्म हुनुहुन्न थियो र यस्तो यो पुहार थिएन त्यो बेलासम्म हुन्थ्यो, तर अहिलेको जमाना बागमतीमा धेरै पानी बगिसक्यो, हामीले कुरा बुझिसक्यौँ। आगामी दिन अब हुने हाम्रो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनज्यूलाई बनाउन, उहाँलाई बनाउनको लागि प्राध्यापक डाक्टर रामप्रसाद दुप्रेती एक्लै छैन, मसँग त डक्टरहरू छन्, नर्सेसहरू छन्, अरू हेल्थ प्रोफेसनल्सहरू छन्, हामी एक ढिक्का भएर स्वाट्टै पसौँ है भन्ने कुरा भएको छ, देशैभरि कुरा भएको छ, संसारैभरि कुरा भएको छ। त्यसो गर्नुभयो भने तपाईँहरूलाई जस्तो पनि सहयोग दिन्छु पनि भन्नुभएको छ। अहिले सबैलाई ल्याउँदा हाँटिँदैन, अरू कुनै फङ्सनमा ल्याउँला। नेपाल आमाको जय हुन्छ, जय होस्। पृथ्वीनारायण शाहले जोडेको यो मेरो मातृभूमि कहिल्यै पनि नटुक्रियोस्, देशद्रोही देशघातीहरूको बिजोक होस् र भ्रष्टाचारीहरूका पाता कसेको हेर्न पाऊँ। भ्रष्टाचारी तिनीहरूले मुलुक तिनीहरूले ओछ्यानमा लुकाएका गाडेका पैसा, अहिले ब्याङ्कमा पैसा छैन, सबै पैसा सिज गरेर राखेका छन्, जनताबाट कर मात्रै चुस्न जान्दछन्, आफ्ना लागि मात्रै पोस्न चाहन्छन्, अझै पनि तिनीहरूकै झोला बोक्छन्। महाकालीमा यस्तो भन्ने अहिलेसम्म आएन, अहिले पनि त्यही झोला बोक्ने। अझ रथयात्रा, अरे अस्ति कता रथयात्रा, त्यो रथयात्रा देख्दा मान्छेले सराप्तै थिए, हामीलाई खाना छैन तँलाई रथयात्रा, भ्रष्टाचारी पक चुनावमा पक भने हजुर चुनावमा। सर्वशक्तिमान भनेको नेपाली जनता हो, यो संविधान हामीले लेखेको होइन, नेपाली जनताले धर्मनिरपेक्षताको लागि म्यान्डेट दिएको थिएन, राज संस्था सक्ने पनि म्यान्डेट दिएको थिएन, गणतन्त्रको लागि पनि म्यान्डेट दिएको थिएन, लादिएको संविधान हो। अब हामी कसो गर्ने भन्ने कुरा सल्लाह गर्छौँ, सजिलो छैन, नेपाल मास्न सजिलो छैन, नेपाल हल्लियो भने तिमीहरू सबै हल्लिन्छौ, तिमीहरू सबै नष्ट हुन्छौ, यो देवी देवताले बास गरेको भूमि हो, माता पाथिबाराले जोगाएको मुलुक हो, दक्षिणकाली माताले जोगाएको मुलुक हो, भोलेनाथले जोगाएको मुलुक हो, त्रिशूलले जोगाएको मुलुक हो, तरबारले जोगाएको मुलुक हो, हाम्रा आमाहरूले पिठ्यौँमा नानी बोकेर गुहेत्राले बहिरीलाई हराएर जोगाएको मुलुक हो। नयाँ वर्ष छ, बोल्न पाइएको छ, धेरै बोल्दिनँ, अरू वक्ता हुनुहुन्छ। डाक्टर रामप्रसाद दुप्रेतीले फेरि भने म हिजोको राप्रपामा पसेको होइन, मैले राजनीतिक रूपमा त के पाइएला कि भनेर लोभ गरेर आएको पनि होइन, त्यसकारण यस पार्टीमा रहनुभएका यो पार्टीमा खुन पसिना बगाएर यो पार्टी बनाउनु हुने दाजुभाइहरूले कुनै कुरामा चिन्ता नलिए हुन्छ, मलाई केही चाहिएको छैन, मलाई के पनि चाहिएको छैन, मलाई सिर्फ राजेन्द्र लिङ्गदेनलाई कार्यकारी प्रधानमन्त्री बनाउन मन छ, र त्यो उहाँलाई बनाउन मन छ, र उहाँको क्याबिनेट सानो क्याबिनेट बनोस्, शक्तिशाली अख्तियार बनोस्, न्यायाधीशहरूले न्याय दिउन्, संसार रक्षा जगतले हाम्रो रक्षा गरोस्, नेपालको शान हिजो जस्तो थियो आज पनि त्यही होस्। त्यसैका लागि म आएको र मलाई जति धेरै माया गर्नुभयो 1000 गुणा उत्साह बढो, 80 सालसम्ममा त अर्कै थोक देखिन्छ। नेपालको जय होस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजिराखेको मान्छेहरू आज जोडिन आउनुभएको छ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्ल पूर्णता प्राप्त गर्दै गइराखेको छ। पहिले पुरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्राध्यापक डाक्टर भनेको कतिजना छ भन्दाखेरि डाक्टर जयन्त खनाल इज्जत धानी राख्नु भएको थियो, आज कति हुनुहुन्छ अब एकचोटि सम्झेर लेख्नुपर्ने भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी
बिस्तारै समृद्ध बन्दैछ, यसले बिस्तारै पूर्णता प्राप्त गर्दैछ। मैले धेरै कुरा भनिराख्नु पर्छ जस्तो लाग्दैन, सधैँ तपाईहरुको अगाडि बोलिराखेको छु र तपाईहरुले मेरो कुराहरु सुनिराख्नु भएको छ। मेरो कुराहरु सुनेर नै तपाई नयाँ साथीहरु पनि जोडिन आउनु भएको छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरौँ भनेर तपाईहरु आउनु भएको छ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति तपाईहरुले जुन आशाको नजरले हेर्नु भएको छ र जुन विश्वास गरेर तपाईहरु यहाँ आउनु भएको छ, तपाईहरुको विश्वासमा कुठाराघात हुने खालको, तपाईहरुलाई धोका हुने खालको कुनै क्रियाकलापहरु राष्ट्रिय प्रजातन्त्र पार्टीले र मैले गर्दिन भन्ने कुरा आज पनि प्रतिबद्धता दोहोर्याउन चाहन्छु। मैले सधैँ भन्ने एउटै कुरा छ कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो, देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो, देशलाई असफल राष्ट्र बन्न बाटो जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हौँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हौँ भन्नेहरू र तिनै ठुला नेता हौँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एकअर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गऱ्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईँहरूको माझमा, जनताको माझमा क्रियाशील छ। हामी एउटा सङ्कल्प गरेर तपाईँहरूका बिचमा आएका छौँ, जनताको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। मैले जहिले पनि भनेको छु कि यो देश बिग्रियो, यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिँदैन। यो देश असफल भयो, यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ, त्यसैले तपाईँको भविष्य बिग्रन नदिनको लागि तपाईँ युवा साथीहरू, आम देशभक्तहरू, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस्। मैले सधैँ भन्दै आएँ र हामीले निरन्तर रूपमा भन्दै आएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै मानिसहरूको साझा आन्दोलन हो। जसरी हामीले खास गरी ऐतिहासिक एकता महाधिवेशनपछि देशको राजनीतिमै एक प्रकारको ध्रुवीकरण प्रारम्भ भएको छ र हामीले एउटा ध्रुवको नेतृत्व गरिराखेका छौँ, काङ्ग्रेस, एमाले, माओवादीहरू एउटा कित्तामा छन्, राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने, ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर ठान्नेहरू अब हाम्रो कितामा बिस्तारै जोडिँदैछ। यो ध्रुवीकरण तपाईँहरू जो आइपुग्नु भएको छ कि हाम्रो कित्ता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो, हाम्रो देश बचाउने अनि देश बनाउने पार्टी यो हो र यसले बोकेको मुद्दा हाम्रो मुद्दा हो भनेर जो जोडिन आउनुभएको छ, तपाईँहरू सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ।
तपाईहरु सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरु सबैलाई मेरो अपील छ अब स्थानीय तहको निर्वाचन एक महिना मात्रै बाँकी छ जो जो जाजाबाट जोडिनु भएको छ तपाईहरु सबैले आफ्नो ठाउँमा हाम्रा उम्मेदवारहरुलाई मद्दत गर्ने उम्मेदवार पुगेको छैन भने उम्मेदवार बन्ने र जसरी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने स्थानीय तहको निर्वाचनमा बलियो पार्टीको रूपमा स्थापित गर्ने काममा सक्रिय हुन म हार्दिक अपील गर्न पनि चाहन्छु तपाईहरु विभिन्न पेशा व्यवसायमा ख्याति कमाएका व्यक्तित्वहरू हुनुहुन्छ तपाईहरु स्वतस्फूर्त रूपमा आउनु भएको छ आजको कार्यक्रम पनि हामीले कुनै योजना बनाएर होइन तपाईहरु मध्ये धेरै साथीहरुलाई थाहा छ धेरै नै फोनमा मेसेजमा मेसेन्जरमा विभिन्न माध्यमबाट राप्रपामा कसरी प्रवेश गर्ने कहाँ प्रवेश गर्न पाइन्छ कहिले कार्यक्रम राख्नुहुन्छ तपाईकै हातबाट सदस्यता लिने भन्ने यस्तो कुराहरु आइराख्थ्यो भनिराख्नुहुन्थ्यो र आजको दिन नयाँ वर्षको दिन जिल्ला जिल्लामा विभिन्न कार्यक्रम लिएर गएर नयाँ वर्षमा के मानिसलाई दुःख दिनु आज चाहिँ काठमाडौँ नै बसौँ भन्ने मेरो रुटिन बनेको थियो त्यसैले मैले ल आज पार्टी प्रवेश गर्न चाहने इच्छुक साथीहरूले यहाँ सम्पर्क गरौँ भनेर यो समय तोकिएको थियो यो भव्य उपस्थिति र यति महत्त्वपूर्ण मानिसहरू आज सहभागी भइदिनु भयो हामी असाध्य आनन्दित र हर्षित छौँ र फेरि पनि भन्छु तपाईहरुको विश्वास खेर जाने छैन तपाईहरुको विश्वासमाथि कुठाराघात हुने कुनै काम हुने छैन हामी अगाडि बढ्ने छौँ तपाईहरुको विश्वासलाई अझै मजबुत बनाएर आगामी दिनमा व्यवहारमै हाम्रो प्रतिबद्धता पूरा गरेर देखाउने छौँ र म दोहोर्याइ तेर्याइ भन्न चाहन्छु तपाईहरुको विश्वासमा एक दिन होइन एक क्षण पनि धोका हुने तपाईहरुलाई शंका हुने कुनै पनि क्रियाकलाप हामीबाट हुने छैन हाम्रो पार्टीबाट राप्रपाबाट हुने छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले महत्त्वपूर्ण मानिसहरु प्रवेश गर्नु भएको छ सबै साथीहरुलाई आफ्नो योग्यता क्षमता अनुसारको उचित जिम्मेवारी पनि हामीले व्यवस्थापन गर्ने छौं म विभिन्न जिल्लाका र पार्टीका पनि पदाधिकारी सदस्य साथीहरु र विभिन्न विभागका प्रमुखहरु सचिवालय सबै जिम्मेवार साथीहरुलाई आग्रह गर्न चाहन्छु आफ्नो जिल्लाबाट आउनु भएका र विभिन्न पेशामा व्यवसायमा रहनु भएका साथीहरुलाई सम्बन्धित ठाउँमा तत्त्व ठाउँमा उम्मेदवार उठाउने देखि लिएर जिम्मेवार बनाउने सम्मको कामहरुमा तपाईहरुको सक्रियता रहोस् भन्ने कुरा पनि म यहीबाट अपील गर्छु अनुरोध गर्छु म आफै पनि चाहिँ यस विषयमा ध्यान दिनेछु कि तपाईहरु जति पनि साथीहरु आउनु भएको छ तपाईहरु एक भोट मात्रै होइन एउटा भोट मात्रै आएको छैन तपाईहरु समाजलाई नेतृत्व गर्न सक्ने र यो देशलाई बनाएर देखाउन सकिन्छ भनेर एउटा केही गरौँ भनेर आएको साथीहरु हुनुहुन्छ तपाईहरुले हात मिलाउँदा भन्नुहुन्छ तपाईहरुको चाहिँ जोश मैले देख्छु अनुभव गर्छु कि दुनिया बन्यो हाम्रो देश मात्रै किन नबन्ने हाम्रो देश बनाउन सकिन्छ तपाईको नेतृत्वमा बनाउन सकिन्छ भनेर तपाईहरुले जुन संकल्प गरिराख्नु भएको छ तपाईहरु केही गर्न चाहनुहुन्छ केही गरेर देखाउन चाहनुहुन्छ आफ्नो देश आफ्नै जीवनकालमा बनेको देख्न चाहनुहुन्छ त्यसकारण तपाईहरुलाई निष्क्रिय राखिने छैन तपाईहरुलाई निकम्मा बनाएर राखिने छैन तपाईहरु सबलाई उचित जिम्मेवारी दिइनेछ तपाईहरु सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिदै नयाँ वर्ष 2079 को फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद जय राष्ट्र जय जनता र अब एक तालिम त लिनु पर्यो नि त वोट के मा हलोमा वोट के मा हलोमा धन्यवाद जय राष्ट्र जय जनता सबैको भलो सबै कार्यक्रम सकिएको छ